साथीहरु नमस्कार, नाइस कनेक्सनमा स्वागत छ। म राजकुमार आज पनि आइसकेको छु तपाईहरुलाई विभिन्न मनोरञ्जन र विभिन्न जानकारीहरू दिने उद्देश्यले। आज हामी कहाँ छौं तपाईले अनुमान गरिसक्नु भयो होला। आज हामी स्वयम्भूनाथमा छौं। स्वयम्भूनाथको स्तूपमा जान लागेका छौं। अहिले हामी मुख्य द्वारमा छौं र आज यहाँलाई गौतम बुद्ध यानी कि लर्ड बुद्ध पनि भनिन्छ र उहाँको बारेमा यो स्वयम्भूनाथको बारेमा धेरथोर जानकारी दिने प्रयास गर्नेछौं र आज हामी तपाईहरुलाई घुमाउँदै पनि छौं र यहाँले पक्कै पनि महसुस गर्नुहुनेछ गौतम बुद्ध आज बुद्ध जयन्ती पनि तपाईलाई थाहा नै छ र यो बुद्ध जयन्तीको अवसरमा आज हामी यो स्वयम्भू स्तूपमा आइराखेका छौं र यहाँको बारेमा र बुद्ध जयन्तीको बारेमा यहाँ विभिन्न व्यक्तिहरुसँग कुरा पनि गर्नेछौं र विभिन्न भक्तजनहरुदेखि लिएर स्वदेशी विदेशी जो भेटिन्छ उहाँहरुसँग हामी कुरा पनि गर्नेछौं र अहिलेलाई भने यो सानो गीततर्फ लाग्छौं र यो गीतपछि हामी माथि जानेछौं। यो मिठो गीतपछि पुनः स्वागत छ नाइस कनेक्सनमा र नाइस कनेक्सनमा आज हामी कहाँ छौं यहाँलाई मैले भनिसकेँ। आज हामी स्वयम्भू स्तूपा जाँदैछौँ र यो यात्रा शुभारम्भ गर्दैछौँ। पक्कै पनि एसियाको लाइट भनेर चिनिने गौतम बुद्ध आज बुद्ध जयन्ती पनि हो र यसकै उपलक्ष्यमा आज हामीले कार्यक्रम स्पेशल गर्दैछौँ र यो यात्राको शुभारम्भभन्दा अगाडि म चाहिँ यहाँनिर ठुलो माने रहेको छु। यो माने घुमाएर त्यसपछि हामी हाम्रो यात्रा सुरुवात गर्नेछौँ। ल लाग साथीहरु नाइस कनेक्सनमा हामी छौं आज स्वयम्भूनाथ स्तूपमा र हामीले विभिन्न भक्तजनहरुसँग र केही विदेशी साथीहरुसँग पनि कुराकानी गरेका छौं। अबको प्रसंगमा हामी त्यतातिर जाँदै छौं। लेट्स गो।
बुवा बुद्ध जयन्तीमा स्वयम्भू आउनु भएको छ हजुर कस्तो लागिरहेछ राम्रै छ भगवान्को संसार भगवान्को दर्शन गर्न आउँछ नि हजुरको शुभ नाम मानबहादुर श्रेष्ठ श्रेष्ठ नेवार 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 यो नेवार कल्चरमा चाहिँ बुद्ध धर्मलाई आज कसरी याद गरिन्छ भगवान् त सबैले मान्छन् भगवान् त मानै पर्यो नि सबभन्दा ठुलो भगवानै त हो नि आज के खाने साने व्रत बस्ने केही हुन्छ त्यस्तो व्रत बस्दिनु म बुढा भइसक्यो अहिले 86 वर्ष भइसक्यो अहिले 86 राशि लागिसकेको हो त्यस बेला व्रत बस्नु गाह्रो हो अब भगवान् घुम्ने अनि खानपिना जलपान जस्तो टकटक खाएर जाने बिचारी व्रत किर्तिपुर मेरो किर्तिपुर नै बजार कसरी याद गर्नुहुन्छ आजको बुद्ध जयन्तीको दिन बुद्धलाई भगवान् सबैले रक्षा गरोस् हो सबैको जग संसारको रक्षा गरोस् भन्ने मेरो विचार छ भाइको नाम सुफिन श्रेष्ठ कतिखेर आएको यहाँ एकछिन अगाडि एकछिन भयो कस्तो लाग्छ यहाँ आएपछि शान्त रमाइलो लाग्छ होइन अनि शीतल छ कसरी याद गर्नुहुन्छ बुद्ध जयन्तीलाई त्यही राम्रो लाग्छ अनि सम्झना आइरहेको छ बुद्ध भगवान् हाम्रो एसियल तारा होइन राम्रो लाग्छ अहिले के यो मतलब बुद्धको उपदेशहरू के कति मान्छेले पालना गरे जस्तो लाग्छ धेरैले त गरेको जस्तो लाग्दैन अब कोही गइरहेको हुन्छ नि यस्तै लागिरहेको हुन्छ बाबुको नाम के हो निशान जङसाई भनिसोस् अरे साह्रै भनिसोस् न अनि किन आउनु भएको यहाँ अरे साह्रै भनिसोस् हाँसेर घुम्न आएको भनिसोस् न बुबाजीसँग घुम्न आएको अरे साह्रै बोलिसोस् अनि बुद्ध भगवान्लाई दर्शन गर्नुभयो दाइ कति वर्षपछि आउनुभयो यहाँ म त आइरहेको छु भाइ म त पहिल्यैदेखि आउने हजुरको हजुर कस्तो लाग्छ यहाँ आउँदाखेरि यहाँ एकदम रमाइलो भाइ हो भगवान् होइन मान्छेले अहिले के भन्छ भने भाइ होइन मान्छेले एकदम मर्नुपर्छ भने सोध्नु पर्यो क्या हजुरको होइन र शान्ति भन्दा म कस्तो विचारधाराको मान्छे भने होइन एउटा प्रेमले शान्ति निम्ताउँछ क्रोधले अशान्तिलाई होइन ग्रहण गरिराखेको हुन्छ भन्ने त्यो विचारधाराको मान्छे भाइ र बुद्ध भगवान्ले के भन्नुभयो भने शान्तिभन्दा ठुलो संसारमा केही छैन क्या भाइ होइन कतिखेर आउनुभयो आधी बिहान 6:30 बजी आएको ए कसरी मनाउनुहुन्छ बुद्ध जयन्ती हजुरहरू चक्ख मुखले भेटघाट गर्नुपर्छ ए दर्शन गर्नुभयो दर्शन गरिसकेको यता अहिले हेर्नु बसेको त्यसै हो त्यति साह्रो हामी त अब मान्छे जस गर्छ त्यसै गर्ने आफ्नो मनले गर्ने हो अर्को देखाएर सुनाएर होइन आफ्नो मनले कतिखेर आउनु भएको यहाँ बिहान हामी 6:30 बजी निस्क्यौँ हामी सबै एकैचोटि आएको हिजो जिउ नुहाउँछ अनि बिहानको भात खाएपछि मुख सफा गरेर आखि बिहान मुख सफा गरेर सफा मुखमा भेटघाट गर्न आउनुपर्छ बत्ती बाल्नुपर्छ दर्शन गर्नुपर्छ पैसा दक्षिणा चढाउनुपर्छ अनि अहिले साथी हालेर यता भेट्छ कि भनेर बसेको तपाईँ पनि सँगै हो कस्तो लाग्यो यहाँ ठिकै भइरहेछ तर अलि भिड रहेछ मान्छेहरू धेरै भएर अलि मेरो मम्मी कता जानुभयो कता जानुभयो के खाने गरिन्छ बुद्ध जयन्तीमा खासमा त्यस्तो केही छ छैन हाम्रो त्यस्तो माछा मासु खाइँदैन भेज चाहिँ खान्छ भेज माछा मासु खाइँदैन अरू सबै खाइन्छ हुन्छ धेरै धेरै धन्यवाद यहाँहरूलाई शुभकामना तपाईँलाई पनि धन्यवाद नमस्ते What is your name? Kate from Russia. Yes. So how do you feel? Very great. We don't know about Buddha's birthday, and we came here by taxi to go to this stupa. And wow, we imagine this celebration of this birthday. So do you know where Buddha was born? No, where? Nepal. Nepal here. Wow. Okay. So what kind of people is here you found? I think Hinduists, Buddhists, different religion. Also, we are like Christianic religion, different religion. Like Buddha is a person who connect different people and connect different religion, different cultures, maybe. So you are happy here? Yes, very happy. We feel like this atmosphere, and we like it. Do you know what? It's overwhelming. I think the number of people here, I think the atmosphere, the ambience, the religious spirit, I think it's overwhelming here. So how do you feel? I'd completely agree with what Akbar said. It's just unreal. So where are you from? I'm from the UK. You? Yeah, I also came from the UK, yeah. Okay, how do you feel, how do you listen about Swayambhu Nath? I think it's such a prominent landmark in Kathmandu. I think if you're coming here, you have to at least visit. We chose a really good day. I understand today is Gautama's birthday, so yeah, you know
yeah, the spirit is something I'm really feeling at the moment. And you? Yeah, I completely agree. It's just you just see it for miles. You've got to be able to see it. So yeah, definitely. Little bit question. So Sure. this is for only general knowledge. Okay, So okay. do you know where Buddha was born? No, but I'll say no as well. No. Oh, for your information, Nepal. He was born in Nepal. Okay. Yeah, This is kind of new for me because I'm from Korea. We don't have this kind of event, so yeah, it's really interesting. Okay, how do you know about Lord Buddha? I actually don't know about, but this is the one of the spot to tour, so I'm So here. To how do you feel after here, Swayambhu Nath? It's just interesting for me because it's not kind of usual. Okay, do you know where was Buddha born? No. Nepal. Ah. मेरो नाम तेन्द्र लामा हो स्वयम्भू पुरानो गुम्बाको लामा हो यो भगवान बुद्ध जन्मेकोदेखि यो भगवान बुद्धलाई चाहिँ एउटा जन्मेको अनि धर्मको उपदेश दिएको अनि यो चाहिँ यो चक्र सम्वादको चाहिँ एउटा दिन पनि यो धर्म उपदेश दिएको दिन भन्छ त्यो हुनाले महत्त्वपूर्ण यो सम्झनाकोबाट हामीले चाहिँ भगवान बुद्धले प्रे गर्छ त्यसले अनि भगवान बुद्धको उपदेश जति पनि छ हैन हजुरलाई के लाग्छ अहिले सबै त्यो भइरहेछ त सबैले पालना गरिराख्नु भएको छ जुन जुन देशमा भगवान बुद्धको चाहिँ उहाँको चाहिँ आह्वानलाई मानेको छ त्यस देशमा जहाँ पनि शान्ति छ उन्नति छ प्रगति छ राम्रो छ जुन चाहिँ भगवान बुद्धले नमान्ने त्यसमा चाहिँ त्यसमा क्रान्ति भइरहेको छ लडाइँ भइरहेको छ दुःख भइरहेको छ विभिन्न चाहिँ दुर्घटनाहरू भइरहेको छ यहाँहरू चाहिँ कसरी मनाउनुहुन्छ बुद्ध जयन्तीलाई भगवान बुद्धले हृदयबाट श्रद्धाले हामी सबै प्राणी सबैले सुखी होस् उन्नति होस् प्रगति होस् सबैको सुबुद्धि आओस् कुबुद्धि नआओस् हामी सबै सुख शान्ति होस् सबै मुक्ति पाओस् भन्ने हामी चाहन्छौँ भगवान यो स्वयम्भू भनेको चाहिँ एउटा स्वयम्भूबाट उत्पन्न भएको यो चाहिँ भगवान बुद्ध अब यसको कल्पमा यो कल्प पृथ्वीमा बसेर 1000 बुद्ध सवारी हुन्छ यो खोरवाजिक शेर्तुप यसुङ शाक्यथुबको कालीन हो यो चारौँ बुद्धको कालीन हो अब यो भगवान बुद्धले नि यो हामीले पहिले शाक्यथुब भगवान बुद्ध सवारी हुँदाखेरि काठमाडौँ सबै पोखरी थियो स्वयं कमानको फुलभित्र यसको उत्पन्न तेजस्वीको उत्पन्न भएको यो के हो भनेको यसले चाहिँ भगवान सबैको आत्माबाट उत्पन्न भएको यसले जसले प्रे गर्छ जसले श्रद्धा भक्ति दिन दशा ग्रहहरू शान्ति हुने उन्नति प्रगति हुने हामी मरेर गए पनि हामी मुक्ति पाउने भनेर भगवान बुद्धले नि आह्वान भएको ठाउँ हो हजुर त्यसैले यसको धेरै महत्त्व छ धेरै महत्त्वपूर्ण विश्वमै छैन स्वयम्भू जस्तो विश्वमा छैन सबभन्दा पुरानो स्वयम्भू यो हो विश्वमै आफै उत्पन्न भएको कसैले निर्माण गरेको यो बाहिर मात्रै यो मान्छेहरूले मर्मत बनाएको भित्र ओरिजिनल चाहिँ आफै उत्पन्न भएको मेरो त तारै बिग्रियो भित्र आऊ आज पानी पर्न खत्तमै भयो भित्र आऊ हाम्रो त एन्टिना बिग्रियो है हाय न तार जोड्ने झन्झट न त छतमा कुनै एन्टिनाको जरुरत जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस् प्रभु टिभी डिजिटल लाइफ ओइ तिमीहरु जुस खाने हो ओइ बिस्तारै बिस्तारै फुट्ला है त्यो ग्लास मैले बेल्जियमबाट लिएर आको ल एउटा एउटा गरेर खाऊ है साथी यो बिस्किट त मैले युरोपबाट लिएर आको लास्टै गफाडी रहेछ यार युरोपबाट ल्याए यस्तो चीज कहाँ पाइन्छ र खाऊ खाऊ जिएमा नि गफ दिन्छ टिभी हेर त यत्रो छ ओइ तेरो टिभी अन गर त मेरो टिभी हेर्ने ल थाहा छ कतिवटा एचडी च्यानल छ 65 भन्दा बढी डिजिटलको त कुरै नगरौँ 215 भन्दा बढी छ यसमा इन्टरनेट पनि छ नि मेरोमा त यस्तो आउँदैन त
कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी हेराइको छुट्टै मज्जा देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी जोजोलपा जिन्नेकी महर्जन ठिकपिन्छ स्वयाचना दिगुदु नाइस टेलिभिजन नाइस टेलिभिजन याक्नै वेटिङ उदु नेवाज्याजो छिगुस छिगु तजिलाजी छिगु पुखाम हसिका छिगु परम्परा झिगु जात्रा पर्व झिगु समाज लहका ख झिगु स प्याजना दिसा याक्न हे वेटिङ गुदु नाइस टेलिभिजन झिगु स हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजनमा। साथीहरू हामी बच्चैदेखि सुन्दै आएको, हामीले बच्चैदेखि पढ्दै आएको, महसुस गर्दै आएको गौतम बुद्धको एउटा कहानी जुन चाहिँ उहाँ पैदा हुने बित्तिकै 7 पाइला हिँड्नु भएको थियो अरे भन्ने खालको फोटो पनि छ यहाँनेरि। अनि त्यस्तै गरी उहाँले चाहिँ बस्दै गर्दा राज सुखमा बस्दै गर्दाखेरि उहाँलाई आफ्नो बुवाले कुनै पनि दुःख दिनु भएन र त्यो दुःख नपाउँदै पनि उहाँ राजकीय सुख शान्तिमा बस्दै पनि उहाँलाई एक दिन चाहिँ नि कौतूहलता जाग्यो र म बाहिर घुम्न जान्छु भनेर उहाँले चाहिँ आफ्नो बुवालाई आग्रह गर्नुभयो र बुवाले पनि त्यस्तै गरी गौतम बुद्धलाई चाहिँ हुन्छ जाऊ तिमी भन्ने जस्तो आदेश दिनुभयो र उहाँ रथमा बसेर घुम्न जाने क्रममा चाहिँ उहाँले विभिन्न बाटोमा विभिन्न कुराहरू देख्नुभयो जुन अहिले फोटोमा हामीले देखिरहेका छौँ र उहाँले विभिन्न दिन दुखीहरू मान्छे मरेको देखिसकेपछि यो किन हुन्छ भनेर आफ्नो साथीलाई सोधिसकेपछि यस्तो कारणले हुन्छ, मान्छे जन्मेसी मर्छ भन्ने खालको कुराहरू भयो र यो किन हुन्छ भनेर त्यसको खोजमा उहाँ चाहिँ एक दिन आफ्नो घर छोडेर आफ्नो विवाहित पत्नी र आफ्नो छोरालाई छोडेर चाहिँ उहाँ ज्ञानको खोजीमा उहाँ चाहिँ निक्लिनु भयो र त्यस्तै गरी ज्ञानको खोजीमा निक्लिसकेपछि उहाँ चारैतिर भौतारिनु भयो, विभिन्न कुराहरू हन्डर खानुभयो, विभिन्न कुराहरू उहाँले भोग्नुभयो र त्यसपछि भोग्दै जाँदाखेरि चाहिँ उहाँले एउटा वृक्ष मुनि बसेर तपस्या गर्न थाल्नुभयो र तपस्या गर्दा पनि उहाँलाई विभिन्न बाधा व्यवधानहरू आयो, खाना खानु भएन, उहाँले विभिन्न खालको कुराहरू समस्या भयो, उहाँको शरीर सुकेर एकदमै दयनीय अवस्थामा पुग्दा पनि उहाँ चाहिँ आफ्नो ध्यान गर्न चाहिँ छोड्नु भएन र ध्यान गर्न नछोडिसकेपछि उहाँ गर्दै जाँदा विभिन्न कुराहरू हुँदै जाँदाखेरि एक दिन उहाँले ज्ञान प्राप्त गर्नुभयो र बुद्धत्व प्राप्त गर्नुभयो भनेर पनि भनिन्छ र बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले त्यो ज्ञान आफूले पाएको ज्ञान आफैमा सीमित राख्नु भएन, उहाँले चाहिँ बाँड्दै जानुभयो र ज्ञान बाँड्दै जाने क्रममा उहाँ विभिन्न ठाउँमा पुग्नुभयो, विभिन्न अवस्थामा पुग्नुभयो, ज्ञान बाँड्नुभयो र त्यो ज्ञान बाँडेर दुनियाँले उहाँलाई बुद्धको नाम दियो। उहाँको ज्ञानलाई महसुस गर्यो, पक्कै पनि यो हो रहेछ भनेर चाहिँ सबैले महसुस गरेर बुद्धको ज्ञानलाई औँल्याउन थाले, बुद्धको ज्ञानलाई अवलम्बन गर्न थाले र शान्ति बिस्तारै स्थापना हुँदै गयो। मार्ने क्रम मतलब आफूभन्दा सानालाई हेप्ने क्रम, मार्ने क्रम चाहिँ घट्दै गयो र यसरी नै विश्वमा शान्ति स्थापना भयो। मानवलाई महसुस गर्यो र यो हुँदै जाँदाखेरि एक दिन उहाँको महापरिनिर्वाण भयो। साथीहरू अहिले हामी 7औं शताब्दीमा एउटै ढुङ्गाबाट बनेको यो दीपङ्कर बुद्धको मूर्ति अगाडि छौँ र हामी यसको बारेमा सोध्छौँ। यो 7औं शताब्दीमा बनेको हो, धेरै पुरानो हो, धेरै पुरानो, अहिलेसम्म एकदमै राम्रो छ, क्या चम्किरहेछ। कसरी यो हिजो भर्खरै सफा गरेको थियो हामीले, अनि हिजो त्यस्तै समथिङ 6 आवर्स जति काम गरेँ। अब फेरि आज बुद्ध जयन्ती पऱ्यो, त्यसपछि पऱ्यो। अघि यहाँ झाँकी पनि आएको थियो यहाँ पूजा गर्नलाई, उहाँहरू चाहिँ किन आउनु भएको छ? उनीहरूको त्यो हुन्छ नि कल्चरल डान्सहरू हुन्छ, अनि बुद्ध सरको कल्चरल डान्स गर्नलाई देउताले देखाउनु पर्छ के, त्यही देखाउन आएको। कति वर्षदेखि यहाँ बसिराख्नु भएको छ तपाईँ?
म त त्यस्तै 15-16 इयर्स यही हुनुहुन्छ 16 इयर्स के महत्त्व छ यसलाई के भन्नुहुन्छ यो धेरै महत्त्व छ खास दिपङ्कर बुद्ध एकदम मानिन्छ बुद्धिस्टमा चाइनिजमा धेरै मानिन्छ यो तिब्बतीहरूले चाइनिजहरूले धेरै मान्छ यो अनि दिपङ्कर बुद्धलाई सायद सिंगल स्टोन एज वी नो यु क्यान सी देयर सिंगल स्टोन धेरै महत्त्व छ चाइनिजहरूको लागि चाहिँ बुद्धिस्टमा धेरै उनीहरूले ज्ञान पाएको छ क्या यो केही लेखिराख्नु भएको छ उहाँलाई हामी सोधौँ है त थोरै के लेख्नु भएको रहेछ भनेर के लेख्नु भएको यो नाम लेख्यो ए यो लेख्यो भने के हुन्छ यो अब हुन त के हो नि होइन यो लेखेर टाङ्नुपर्छ होइन अनि त्यस्तै ग्रहहरू जान्छ त्यसो ए मतलब के लेख्या हुन्छ यो टिप्टेन नामहरू मात्र हो नाम मात्र हो यो माथि सबै टाङ्ने होइन हजुर ज्यादा टाङ्दा नि हुन्छ यो चाहिँ यो उतिर हो ज्यादा टाङ्दा नि हुन्छ अहिले हामी विश्व शान्ति पोखरीमा छौँ यो विश्व शान्ति पोखरी चाहिँ विश्वमा शान्ति फैलियोस् भन्ने हेतुले स्थापना गरिएको हो धेरै पछि स्थापना गरिएको हो यहाँ 3वटा धाराबाट निरन्तर पानी बगिरहेको छ र छेउमा हामीले एउटा झरना जस्तो पनि दिएका छौँ मानव निर्मित पक्कै पनि धेरै राम्रो छ यहाँनिर सिक्का फाल्यो भनेदेखि चाहिँ आफूलाई धेरै नै लकी सम्झिने चलन छ र सबैजना यहाँनिर सिक्का फालिराख्नु भएको छ पक्कै पनि सिक्का फाल्यो भने त्यहाँनिर पऱ्यो भने त्यहाँ एउटा सानो भाँडो पनि राखेको छ त्यहाँनिर पऱ्यो भने चाहिँ एकदमै लकी भन्ने सोचिन्छ हेरौँ कतिको कसको त्यहाँनिर पस्छ कसको पस्दैन साथीहरू आजको नाइस कनेक्सनमा हामी स्वयम्भूनाथ आयौँ आज बुद्ध जयन्ती पनि बुद्ध जयन्तीको सबै बुद्ध धर्मावलम्बीका साथसाथै बुद्धलाई मान्ने बुद्धलाई जान्ने सबैलाई हार्दिक मङ्गलमय शुभकामना र आजको नाइस कनेक्सनमा हामीले बुद्धका उपदेशहरूबारे पनि धेरै थोरै जान्यौँ धेरै त अब एउटा पुरै प्रोग्राम पनि काफी हुँदैन र बुद्धको महिमा भक्तालुजनहरू श्रद्धालुजनहरू कतिका रहेछन् केही विदेशी साथीहरूसँग पनि कुराकानी गऱ्यौँ र विभिन्न प्रसङ्गमा आज हामीले बुद्धको बारेमै कुराकानी गऱ्यौँ र बुद्ध जयन्तीको फेरि पनि सबैलाई शुभकामनाका साथ यसै स्वयम्भूनाथबाट आज म नाइस कनेक्सनबाट बिदा माग्छु र हामीलाई यहाँले प्रत्यक्ष हेर्न सक्नु भएन भने युट्युबदेखि लिएर विभिन्न सोसियल मिडियामा पनि हेर्न सक्नुहुनेछ नाइस टेलिभिजन हेर्दै गर्नुहोला नाइस कनेक्सनमा अर्को हप्ता पुनः आउने बाचाका साथ बिदा हुन्छु हस्त नमस्कार